नमस्कार, यो हुने 24 टेलिभिजन मर्निङ न्यूजमा स्वागत छ। वाम गठबन्धन र तालमेलको घोषणापछि नेपाली राजनीति निरन्तर तरङ्गित छ। स्थिति सहज नभई असहज बन्दै गएको छ। जटिलता बढ्दा आसन्न निर्वाचनको विषयलाई लिएर अन्योल थपिँदो छ। वाम गठबन्धनलाई नेपाली काङ्ग्रेसले लोकतन्त्र माथिकै खतरा भन्दै गर्दा राजनीतिक विश्लेषकहरू पनि गठबन्धनप्रति शङ्कालु बनेको अभिव्यक्तिहरू दिन थालेका छन्। अन्तर्राष्ट्रिय समुदायले वाम गठबन्धनलाई लिएर चासो र चिन्ता दुवै प्रकट गरेको विश्लेषकहरूको विश्लेषण छ। यता नेकपा एमाले भने आफूहरूको गठबन्धनप्रति शङ्कालु नबन्न आग्रह गर्दै प्रजातन्त्रप्रतिको निष्ठामा प्रश्न नउठाउन काङ्ग्रेसलाई चेतावनी दिएको छ। उसले गठबन्धनलाई न्यू बनाएर सरकार परिवर्तन नगर्न र आसन्न दुई निर्वाचन नसार्न पनि काङ्ग्रेसलाई भनेको छ। दलबीच सुरु भएको वाकयुद्ध र सवाल जवाफले पनि यो बुझ्न गाह्रो परेन। दिन सहज नभई असहज बन्दै गएको छ। अब मर्निङ न्युजका हेडलाइन्स। लोकतन्त्रप्रतिको आफ्नो निष्ठामा प्रश्न नगर्न नेपाली काङ्ग्रेसलाई नेकपा एमालेको चेतावनी। वामपन्थी एकताको नाममा सरकार परिवर्तन नगर्न निर्वाचन नसार्न आग्रह। वाम एकताले सरकारलाई असर नगर्ने भएकोले तत्काल सरकारबाट बाहिरिने सम्भावना नरहेको माओवादी केन्द्रको प्रस्तोक्ति। काङ्ग्रेसले बहुमत पुर्याएर सरकार बनाए स्वीकार गरिने। एक सातादेखि अपहरण मुद्दामा भारतको थुनामा रहेका देवनारायण यादव छोरासहित रिहा। बुहारी ज्योतिले अदालतमा इन्कारी बयान दिएपछि बिहाईको आदेश। चाडबाडको अवसर छोपेर रामेछापका यातायात व्यवसायीले मनपरी भाडा सुन्दै तोकिएको भन्दा दोब्बर बढी भाडा लिँदा स्थानीय निकाय मौन। र भारतको जयनगरमा हुने अन्तर्राष्ट्रिय कराते प्रतियोगितामा प्रदेश नम्बर एकका खेलाडीहरू सहभागी हुने। झापा, मोरङ, सुनसरी र धनकुटाका 9 खेलाडी प्रतियोगितामा सहभागी हुने। हामी निरन्तर न्यूजमा छौं। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले वामपन्थी एकतालाई लिएर लोकतन्त्रप्रतिको निष्ठामाथि प्रश्न नगर्न नेपाली काङ्ग्रेसलाई चेतावनी दिएको छ। एमाले स्थायी कमिटिको बैठकले माओवादीसँग भएको सहमति ऐतिहासिक भएको निष्कर्ष निकाल्दै वामपन्थी एकताका नाममा सरकार परिवर्तन र सरकार परिवर्तनको नाममा चुनाव सार्ने प्रयास नगर्न काङ्ग्रेसलाई चेतावनी दिएको हो। शनिबार धुम्बाराईमा पार्टी अध्यक्ष केपी शर्मा ओलीको अध्यक्षतामा बसेको बैठकले ती दलको एकता काङ्ग्रेस विरुद्ध नभएको भन्दै एमाले अराजनैतिक टिप्पणी नगर्न आग्रह गरेको छ। बैठकले माओवादी केन्द्र र नयाँ शक्ति नेपालसँग भएका सहमति कार्यान्वयन गर्न लचिलो हुने निर्णय समेत गरेको छ। सञ्चारकर्मीसँग कुरा गर्दै एमाले सचिव प्रदीप गेवालीले लचिलो र जिम्मेवार ढङ्गले चुनावी तालमेल र पार्टी एकीकरण गर्ने सहमतिलाई कार्यान्वयनमा लैजान प्रभावकारी कदम चाल्ने निर्णय गरिएको जानकारी दिनुभयो। सहमतिलाई कार्यान्वयन गर्नको निम्ति तीनवटा संरचनाहरू बनेका छन्। जसमध्ये पार्टी एकता संयोजन समिति, त्यस्तै साझा घोषणापत्र मस्यौदा कार्यदल र दलहरूको बिचमा निर्वाचन क्षेत्र बाँटवाँड सम्बन्धी कार्यदल, ती तिनटै कार्यदललाई अनुमोदन गर्ने काम, समिति र कार्यदललाई अनुमोदन गर्ने काम गरेको छ। र ती कार्यदलहरूलाई छिटोभन्दा छिटो काम सम्पन्न गर्न समेत निर्देशित गर्ने काम गरेको छ। त्यस्तै गरी सचिव गेवारीले पार्टी एकता संयोजन समिति, प्रदेशसभा र प्रतिनिधि सभा निर्वाचनका लागि प्रत्यक्षतर्फको उम्मेद्वारका लागि निर्वाचन क्षेत्र बाँडफाँड कार्यदल र घोषणापत्र मस्यौदा कार्यदललाई छिटो आफ्नो कार्य सम्पादन गर्न सचेत गराएको समेत जानकारी दिनुभएको छ। नेकपा माओवादी केन्द्रले तत्काल काङ्ग्रेस नेतृत्वको सरकारबाट बाहिरिने सम्भावना नरहेको जनाएको छ। शनिबार राष्ट्रिय सभा गृहमा बसेको माओवादी केन्द्रको पोलिट ब्युरो बैठकले एमालेसँगको एकता एउटै कम्युनिष्ट पार्टी बनाउने अभियान मात्रै भएको र यसले सरकारलाई कुनै असर नगर्ने भएकोले तत्काल सरकारबाट बाहिरिने सम्भावना नरहेको स्पष्ट पारेको हो। बैठकले माओवादी केन्द्रको एक मात्रै चाहना तोकिएकै मितिमा निर्वाचन होस् भन्ने भएकोले सरकारलाई निरन्तरता दिएर प्रदेश र प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गर्न प्रतिबद्ध रहेको पनि बताएको छ। बैठकपछि माओवादी केन्द्रका नेता वर्षमान पुनले नेपाली काङ्ग्रेसले माओवादी बाहेक बहुमत ल्याएर सरकार बनाए पनि त्यसलाई स्वीकार गर्ने बताउनुभयो। अहिले हामी सरकार छोड्न खोजेको होइन। पहिलो चरण कङ्ग्रेसले माओवादीलाई समर्थन गर्यो, अहिले दोस्रो चरण कङ्ग्रेसलाई माओवादीले समर्थन गरेको छ। यसमा नैतिक रूपले हामी पछि हट्दैनौँ, यो हाम्रो नैतिक समर्थनै हो। यदि उहाँहरूले बहुमत पुर्याएर अर्को ढङ्गले जान खोज्नु भने हामी फेरि त्यसमा चाहिँ हामी केही अप्ठ्यारो मान्दैनौँ। अहिले हामीले कङ्ग्रेसका केही नेताहरूले माओवादीले नैतिक रूपले सरकार छोड्नुपर्छ भन्नुभएको छ, हामी नैतिक रूपले समर्थन गरिरहेको छौँ।
बैठकले वाम एकतालाई अगाडि बढाउन इमानदारीताका साथ सहमति पालना गर्ने निर्णय पनि गरेको छ। बैठकले वाम एकतामा आउने अन्य राजनीतिक दलहरूसँग पनि निरन्तर छलफल गर्दै संविधान कार्यान्वयनमा जोड दिने जनाएको छ। प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवले राजनीतिक दलहरूलाई निर्वाचन आचार संहिता कडाईका साथ पालना गर्न आग्रह गर्नुभएको छ। उहाँले निर्वाचन आचार संहिता विपरीत गतिविधि गर्न आयोगले कसैलाई पनि छुट नदिने बताउनुभयो। प्रमुख निर्वाचन आयुक्त यादवले प्रदेशसभा र प्रतिनिधि सभाको निर्वाचनमा राजनीतिक दलहरूले आयोगमा पठाएको बन्द सूचीकै आधारमा मात्रै उम्मेद्वार छनौट गरिने बताउनु भएको छ। विगतका निर्वाचनमा राजनीतिक दलहरूले समानुपातिक निर्वाचन प्रणालीको बन्द सूचीको प्रयोगमा चलखेल गरेकोले यसपटक उम्मेद्वार छनौटमा कडाई गरिने उहाँको भनाइ छ। यसको प्रमुख विशेषता अहिलेको वनसूचीको जहिले कठिन मेहनत गर्नु पर्यो हामीलाई र अन्तमा हाम्रा संसदबाट पार्लियामेन्टबाट यो पारित भएको छ। क्रमको आधारमा प्रत्येक समूहको क्रम जुन छ त्यही क्रमको आधारमा ल्याउनु पर्यो। त्यो समूहगत क्रम राख्नुपर्छ। आदिवासीको छ भने अब आदिवासीको 27.8 या कति छ त्यसको प्रतिशत त्यति राख्नु पर्यो भने 10 राख्नु पर्यो भने त्यही अनुसार महिला पुरुषहरू सबैलाई राख्नुपर्छ र सिलेक्सन गर्नु पर्यो भने त्यही क्रमको आधारमा हुन्छ। त्यस कारण यो एउटा महत्त्वपूर्ण उपलब्धि हो र विशेषता पनि हो। उहाँले राजनीतिक दलहरूलाई पनि आफ्ना उम्मेद्वारहरूले आचार संहिता पालना गरे नगरेको आन्तरिक रूपमा अनुगमन गर्न समेत आग्रह गर्नुभयो। प्रदेशसभा र प्रतिनिधि सभाको निर्वाचनलाई शान्तिपूर्ण रूपमा सम्पन्न गर्नका लागि सबै राजनैतिक दल जनता सबैको सहयोग आवश्यक रहेको उहाँको भनाइ छ। एक सातादेखि भारतमा थुनामा रहेका देवनारायण यादव र उनका छोरा अजय शनिबार रिहा भएका छन्। बिहार राज्यको सुपौल जिल्लास्थित अदालतको आदेशमा देवनारायण बाबु छोरा शनिबार साधारण तारिकमा रिहा भएका हुन्। उनीहरू विरुद्ध अपहरण मुद्दा लगाइएको थियो। उनीहरू हिजै नेपाल आइपुगेका छन्। भारतकी ज्योति शाहले केही महिना अघि अजयसँग भागी विवाह गरेका थिए। त्यसै बेला नै देवनारायणका बाबु छोरासहित चारजना विरुद्ध अपहरणको मुद्दा लगाइएको थियो। तर दसैँको बेलामा सीमापारी गएको बेला अजयलाई भारतीय प्रहरीले पक्राउ गरेको थियो। छोरालाई छुटाउन गएका देवनारायणलाई पनि पक्राउ गरिएको थियो। बुहारी ज्योतिले अदालतमा इन्कारी बयान दिएपछि न्यायाधीशले रिहा गर्न आदेश दिएका हुन्। गत वर्ष 70 को तिलाटीमा भारतीय पक्षले बनाएको अवैध बाँध देवनारायणकै अगुवाईमा स्थानीयवासीले भत्काएका थिए। त्यसक्रममा उनी घाइते पनि भएका थिए। त्यसको बदला लिन देवनारायणलाई पक्राउ गरिएको बताइन्छ। यसैबीचमा हिजो तारेकमा छुट्नुभएका देवनारायण यादव यतिखेर News24 टेलिभिजनमा जोडिनु भएको छ। हामी यस विषयमा सिधै देवनारायणजीसँग थप कुराकानी गर्छौँ। देवनारायण यहाँलाई स्वागत छ News24 कार्यक्रममा। धन्यवाद। देवनारायणजी, जस्तो यहाँको पक्राउ भए लगतै एक हिसाबले सामाजिक सञ्जालमा पनि यो विषयले निकै सनसनी मचायो। अब गएको वर्ष मात्रै आफ्नो सीमा रक्षाको लागि यहाँले लड्नु भएको, जुन हिसाबले पक्राउ भएको थियो त्यो पक्राउ अझै पनि त्यति स्पष्ट भएको छैन। विषय त जुन विवाहको विषयलाई लिएर अपहरण गरिएको मुद्दा लगाइएको छ, अलिकति यहाँले आफ्नो तर्फबाट अलिकति स्पष्ट पारिदिनुहोस् न, के भन्यो त्यहाँको प्रहरीले, के कारण देखायो यहाँहरूलाई? यहाँ के हो कि तपाईँ त्यो दिन त्यहाँ जात्राको टिका दिन मेला थियो कुनौलीमा, त्यही केटाहरू त्यहाँ हेर्न गयो, राति ड्रामाहरू हुन्थ्यो त्यहाँ हेर्न गयो। त्यहाँ तपाईँलाई त्यहाँ केही झगडा भयो, मेरो छोरा बगलमा थियो, मान्छेले हेराइदियो भने यही हो एउटा थियो अजय कुमार, योलाई पनि समात्नुहोस्। उहाँहरूलाई समातेर 9 तपाईँलाई कहाँ लग्यो थानामा, थानामा लगेपछि त्यो मेला कमिटी र इन्डियन मान्छेहरूले त्यहाँ 6 त्यस्तै रिहा गरिदियो भोलि बिहानै पल्ट। 9 मध्ये 6 चाहिँ रिहा गरिदियो भोलिपल्ट, रिहा गरिदियो। त्यसपछि त्यही दरोगाले यहाँ नेपालीहरूसँग पैसा माग्ने, पैसा लियो भनेर पनि एकदम स्पष्ट छ। त्यसको लाइफ पनि छ, कुरा कसरी भयो त्यो त्यसको रेकर्ड छ, बुझ्नुभयो? त्यो रेकर्डमा हाम्रो मान्छेले त्यहाँ 5,000 दियो,
छुट्नको लागि भनेर 5,000 लिएको थियो त्यहाँको स्थानीय पुलिसले अथवा के भनेर 5,000 माग्यो? त्यहाँ दरोगाले लिएको थियो, त्यसपछि म त्यहाँ गए भनेर उहाँलाई म भने तपाईँ के यो इन्डिया र नेपाललाई छुट्याएको हो? यो छुट्याउनु हुन्छ भने फेरि तपाईँलाई एउटा आतंक मत छ, एउटा कुरा बढ्छ, यो कुरा तपाईँ ध्यानमा राख्नुहोस् दरोगाजी, अलिकति म प्लस स्वरमा भने भनेर उहाँले मेरो गलामा गम्छा थियो त्यो लगाएर मलाई एक दुई झापड हान्न पनि हान्यो उसले। त्यसपछि मलाई भित्र दियो, भित्र दिएर उहाँहरू हाम्रो मान्छेहरू जाँदाखेरि हाम्रो मान्छे त्यहाँ उल्लेख्य सङ्ख्यामा पुगिसक्यो, त्यहाँको इन्डियाको दुई दुईवटा प्रमुख तिन तिनवटा प्रमुख त्यहाँ आइपुग्यो। त्यसपछि दरोगालाई धौधौ भइसक्यो, त्यसपछि उसले तुरन्तै मलाई जेल चलान गरियो, त्यो 8 बजे राति मलाई जेल पुगायो, म जेलमा गएँ राति नै। मेरो त्यो दिन कस्तो थियो भने विष्णु भगवान्को म व्रत गर्छु 81 व्रत, त्यो व्रत त्यही दिन पर्नको गएको हुनाले म जेलमा गएर नुहाइ धुवाइ गरेर भगवान्लाई जलफुल दिएँ। यस्तो घटनामा उहाँहरू दरोगाले अस्पष्ट रूपमा यो पनि भन्न चाहियो, भनियो कि तपाईँ त्यो झगडामा मेरो रिभल्भर खोसाइदिनु भएको थियो, हाम्रो सशस्त्र प्रहरीले सीमा पारी आएपछि दरोगाको रिभल्भर खोसेको थियो, म नै उहाँलाई दिलाइदिए, बुझ्नुभयो? यो कुरा पनि अस्पष्ट हो, तिनीहरू प्रतिशोध निश्चित रूपमा नै गरेकै हो। एकदमै देवनारायणजी, अब जुन एक वर्ष अगाडिको तिलाठी प्रकरण हो, तिलाठी प्रकरणमा यहाँले पुर्याउनु भएको योगदानको लागि प्रतिशोध साधिएको हो अहिलेको घटना भन्ने सरसर्ती आम सर्वसाधारणले पनि बुझेका छन्। तर यहाँको पक्राउ लगतै हामीले त्यहाँको सप्तरीको सिडिओसँग कुराकानी गऱ्यौँ, उहाँले के भन्नुभयो भने त्यहाँ प्रहरी थानामा आफ्नो छोरालाई छुटाउनको लागि आइतबार तपाईँ त्यहाँ पुग्नु भएपछि चाहिँ नि तपाईँले प्रहरीसँग अभद्र व्यवहार गर्नुभयो, त्यो कारण नै प्रहरीले समातेको हो, हामीले त्यहाँ गर्न सक्ने कुनै पनि ठाउँ नभएपछि नेपालको प्रहरी फर्काउनु पर्यो भन्ने त्यस किसिमले बोल्नु भयो उहाँले। होइन, त्यो कुरा होइन, म अभद्र व्यवहार गरेन उहाँसँग, म यो भन्ने पक्कै कुरा हो, तपाईँ पैसा लिनुभयो, तपाईँ पैसा लिएर छोड्नुभयो, त्यसपछि तपाईँ यो जुन इन्डिया र नेपालको कुरालाई तपाईँ नै विचार गर्नुहोस् न, 9 जनालाई पक्रेको थियो भने 6 जनालाई बिहानै पल्ट छोडिदियो भनेर, यो नेपालको केटाहरूलाई पक्रेर तिलाठीकै नै थियो तिनजनै, तिनैजनालाई पक्रेर राखेको थियो भने नियत त्यसको खराब थियो कि थिएन? यो कुरा एकदम अस्पष्ट हुन्छ, कुराले नै अस्पष्ट हुन्छ, किनकि इन्डियनलाई छोडिदियो, नेपालीलाई समात्यो, नेपालीसँग पैसा लियो, यो पनि एकदम अस्पष्ट कुरा हो। त्यो प्रमाण पनि छ यहाँहरूसँग, त्यो 5,000 तिरे रकम तिरेको प्रमाणै छ। अब यो विषय सँगसँगै जस्तो अब यहाँको धारणा के पनि बुझौँ भने, जुन हिसाबले अहिले सामान्य तारिकमा यहाँलाई छोडेको छ, अपहरणको मुद्दा लगायो, तर अपहरणको मुद्दा त्यो गलत साबित भयो, यहाँको आफ्नै बुहारीले गएर अदालतमा जाहेरी दिनुभएपछि, बयान दिनुभएपछि यहाँहरू छुट्नु भएको छ। अब त्यहाँ बसिन्जेल चाहिँ त्यहाँको प्रहरीले कस्तो किसिमको व्यवहार गर्यो भित्रमा? कुनै व्यवहार अभद्र व्यवहार गरेन, मसँग एकदम राम्रो व्यवहार भयो। त्यहाँ इन्डियाको एउटा त्यहाँ मुखिया पनि छ, त्यो मुखिया अलिकति दमङ मान्छे हो, त्यहीसँग मेरो खानापिना हुन्थ्यो, म त्यही भित्र थिएँ, भित्रमा कुनै अभद्र व्यवहार भएन मसँग। अब के भनेको छ यो विषयलाई चाहिँ नि, त्यहाँ आएपछि सप्तरी आएपछि यहाँले त्यहाँको स्थानीय प्रशासनसँग भेटघाट गर्नुभयो कि गर्नु भएन, राख्नुभयो कि राख्नु भएन, किनभने यो विषय यतिमै सीमित होला जस्तो देखिँदैन, किनकि पहिलाको अघिल्लो वर्षको विषय पनि यसमा जोडिएको छ, धेरैको चासो यहाँको पक्राउपछि धेरैको चासो देवनारायणजीसँग जोडिएको छ, यहाँले त्यस किसिमले कुनै त्यो कदम चाल्न भ्याउनु भएको छ कि छैन? हिजो आइपुग्नु भएको छ सप्तरी राति नै, सशस्त्रको एसपी साहबसँग, जनपदको एसपी साहबसँग, सिडिओसँग कुरा हुँदाखेरि मलाई घरबाट मान्छेहरू जुन गएको थियो मलाई छोडाउनका लागि, उहाँहरूसँग कुनै कुरा भएको थिएन, उहाँहरूसँग म केही कुरा बुझ्न सकेको थिएन, त्यसै कारण उहाँहरूलाई म भनिया छु कि म भोलि बिहान 10 बजेतिर आउँछु, तपाईँहरूलाई धेरै कुरा भन्छु गर्छु, यो कुरा उहाँहरूसँग भएको छ। सिडिओ साहब हाम्रो काठमाडौँ पुगिसक्नुभयो राति नै, बुझ्नुभयो, उहाँसँग टेलिफोन सम्पर्क भयो, उहाँसँग अहिले पनि हुन्छ, फेरि के भयो कसरी भयो त्यो कुराहरू
उहाँहरूसँग हुन्छ यो कुरा म साधारण रूपले म पनि लिएको छैन यो मसँग एउटा जाजति भएको हो यो कुरा उहाँहरू मसँग जुन गर्नुभएको छ त्यो नराम्रो कुरा गर्नुभएको छ हामीहरू एक गाउँ एक ठाउँ भएर त्यो इन्डिया होइन यो नेपाल होइन हामीहरू त्यस्तो गरिराखेको थियो दलनमा तर उहाँहरूले हामीहरूसँग निभाउन सकेन हुन्छ हस् धन्यवाद यहाँले आएर न्युज 24 यति बोलिदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद समयको लागि हामीसँग यतिखेर सप्तरीबाट देवनारायण यादव हुनुहुन्थ्यो गत वर्षको तिलाठी प्रकरणमा सीमा रक्षाको लागि वीरताका साथ भारतीय प्रहरीसँग लड्नु भएको यो शनिबार उहाँको छोरा पक्राउ परेपछि छोरालाई छुटाउन जाँदा बाबु छोरा दुवैलाई चाहिँ नि भारतको सिपौल प्रहरीले पक्राउ गरेर थुनामा राखेको थियो एक सातापछि हिजो रिहाई भएको छ यस लगतै त्यहाँको स्थानीय प्रशासनमा थप कुराकानी गर्नको लागि आफूले कदम उठाउने चाहिँ देवनारायणले बताउनु भएको छ हामीसँग न्युजहरू अझै बाँकी नै छन् तर अहिलेलाई छोटो ब्रेक हामी निरन्तर न्युजमा छौँ नेपाल भारत सम्बन्धलाई समग्रतामा अध्ययन गरी सुझाव पेश गर्न दुवै मुलुकद्वारा गठित प्रबुद्ध व्यक्ति समूहको पाँचौँ बैठक सुरु भएको छ बैठकमा शान्ति तथा मैत्री सम्बन्ध सन्धि जनस्रोत सहयोग एवं उपयोग सम्बन्धका साथै सीमा व्यवस्थापनका बारेमा छलफल हुनेछ बैठकमा भारतीय समूहका संयोजक एवं भारतीय जनता पार्टीका नेता भगत सिंह कोसियारी प्राध्यापक द्वय महेन्द्र पी लामा र भुवन चन्द्र उप्रेती हुनुहुन्छ त्यस्तै गरी नेपाली समूहका संयोजक पूर्व परराष्ट्र मन्त्री भेषबहादुर थापा सांसद राजन भट्टराई पूर्व मन्त्री निलाम्बर आचार्य र पूर्व सचिव सूर्यनाथ उपाध्याय हुनुहुन्छ द्विपक्षीय सम्बन्धका साथै नेपाल भारत बीच सन् 1950 भएको शान्ति र मैत्री सन्धि र अन्य सन्धि सम्झौताको नवीकरण व्यवस्थित एवं सुधारका निम्ति सुझाव दिन प्रबुद्ध व्यक्ति समूह गठन गर्न नेपाल र भारतका प्रधानमन्त्री बीच सहमति भएपछि समूह बनाइएको थियो सदमार्ग भएर नेपालबाट भारत प्रवेश गर्ने र भारतीय भूमिबाट नेपाल आउनेको अभिलेख राख्ने विषयलाई पनि समूहले छलफलको सूचीमा समावेश गरेको छ अब 24 हेल्थ सरकारले असोज 2 गते गरेको निर्णयले अधिकांश चिकित्सकहरूको काम गर्ने वातावरण धमिलिएको छ चिकित्सकहरूले सरकारले उपचारको क्रममा ज्यान गएका बिरामीहरूको क्षतिपूर्ति सम्बन्धित चिकित्सकले गर्नुपर्ने निर्णयसँगै अधिकांश चिकित्सकहरू हतोत्साहित भएको जनाएका छन् चिकित्सक समाज नेपालका निवर्तमान अध्यक्ष कालो सिंह खत्रीले चिकित्सकहरूको मनोबल घट्ने काम नगर्न र चिकित्सकहरूलाई न्याय दिन सरकारसँग आग्रह गर्नुभएको थियो उहाँले चिकित्सकहरूबाटै क्षतिपूर्ति लिने कानूनी व्यवस्था गर्ने निर्णय फिर्ता नलिए सरकार विरुद्ध कडा आन्दोलनमा जान बाध्य हुने चेतावनी समेत दिनुभएको छ देशको चिकित्सा क्षेत्रलाई सबल बनाउनुपर्छ योग्य बनाउनुपर्छ भोलिको दिनमा यही देशमा सम्पूर्ण ठुला ठुला अपरेसन्सहरू हुन् सम्पूर्ण ठुला रोगका निदानहरू यही देशमा भन्ने लाग्छ भनेदेखि हामी चिकित्सकहरूलाई काम गराउन सक्ने खालको वातावरण हामीले एउटा कन्फिडेन्स हामीलाई एउटा लेभल अफ सेक्युरिटी दिनै पर्छ र यो राज्यको दायित्व हो र अब हेर्नुहोस् अहिलेसम्म त पन्छिरहेको अवस्था छ हेरौँ हाम्रा यी सफा आन्दोलनहरूले सामान्य उसका दबाबका कार्यक्रमहरूले कतिसम्म सुन्छ यी दबाबका कार्यक्रमहरूबाट राज्य गल्दैन भनेदेखि सुन्दैन भनेदेखि अन्ततगत फेरि पनि हामी केही समय अगाडिको जस्तै कडा कदमहरू चाल्न बाध्य हुनेछौँ चिकित्सक खत्रीले उपचारको क्रममा चिकित्सकहरूबाट गल्ती भए न्यायिक छानबिन गरी जेल चलान गर्न समेत सरकारको ध्यान आकर्षण गराउनु भएको थियो पाल्पाको सिद्ध बाबा क्षेत्रमा दसैँको बेला पटक पटक पहिरो गएर यात्रुहरूले शास्ति भोग्न बाध्य छन् पहिरोका कारण सडक पूर्ण रूपमा सञ्चालन हुन नसक्दा यात्रुहरू मारमा परेका छन् एक रिपोर्ट सडक डिभिजन कार्यालय पाल्पाले सडक सञ्चालनका लागि डोजर र एक्जामेटर प्रयोग गरिए पहिरो हटाउँदै आएको भए पनि निरन्तर झरिरहेको पहिरोका कारण पटक पटक सडक अवरुद्ध हुँदै आएको छ तर पहिरोका कारण सडकमा यात्रुहरू अलपत्र समेत परिरहेका छन् सडक अवरुद्ध भएपछि नजिकै कुनै घर वा पसल नहुँदा यात्रुहरूले पानी समेत पिउन नपाउने अवस्था छ अब बिहान त एकछिन चल्या थियो गाडी अब यो फालेर भ्याम भन्ने उहाँहरूको सोच होला जति फाल्यो त्यति झरेको छ पहिरोले गर्दाखेरि मान्छेलाई धेरै दुःख परेको छ यो छिटो छिटो काम सम्पन्न गर्न सक्ने हो भने त यिनी जनताले पनि अलिक यो सडकमा पाल्पा स्याङ्जा कास्की पर्वत बागलुङ गुल्मी लगायतका जिल्लामा दैनिक सैन्य सवारी साधनहरू चल्ने गरेको छ यात्रुहरूलाई समस्या नहोस् भन्नका लागि सडक डिभिजन कार्यालयका सूचना अधिकारी तथा इन्जिनियर
पवित्रमणि आचार्यले सबै विकल्प तथा संयन्त्र परिचालन गरेको भए पनि पटक पटक पहिरोले गर्दा सडक नियमित सुचारु गर्न कठिनाई भएको बताउनुभयो। सडक खण्डको 30+500 खण्डमा चाहिँ हाम्रो चाहिँ माथिबाट चाहिँ ठुलो चट्टानहरू झरिरहेको अवस्था र सँगसँगै चाहिँ हामीले चाहिँ 4 मेसिनहरू मोबिलाइज गर्दा पनि चाहिँ ढुङ्गाहरू चाहिँ पन्छाउन नसकेको अवस्थाले गर्दाखेरि चाहिँ अलिकति अप्ठ्यारो भएको र साथसाथै हामीले चाहिँ दैनिकी रूपमा चाहिँ ढुङ्गाहरू पन्छाउने कार्य र एकतर्फी चाहिँ बाटो सञ्चालनको लागि चाहिँ प्रयास गरिरहेका छौँ र त्यही अनुसार कार्य भइरहेको छ। सडक सञ्चालनका लागि ट्राफिक प्रहरीले पनि जनशक्ति परिचालन गरेको छ, तर पनि सडकमा आएको पहिरो र बाक्लो सवारी चापका कारण सवारी साधनलाई छिटो सञ्चालन गर्न नसकेको जिल्ला ट्राफिक प्रहरीका प्रमुख प्रवीण आचार्य बताउनुहुन्छ। दोकानदेखि सिद्धबाबासम्मको बाटो जताततै जोखिन्छ, यसको यो उपाय भनेको सबभन्दा राम्रो उपाय भनेको वैकल्पिक बाटो बनाइदियो भने या कुनै अर्को केही बाटो बनाइदियो भने सडकको लागि सबैले शास्ति भोग्नु पर्थ्यो। जसरी अहिले दसैँको बेलामा आम जनताहरू सबैले कति दुःख पाउनुभएको छ भन्ने कुरा त म यही प्रत्यक्ष बसेर देखेको छु। वर्षायामको बेला हरेक वर्ष पहिरोको कारण अवरुद्ध हुने यो सडक खण्डमा यसपटक दुर्घटनामा पनि 4 मृत्यु भइसकेको छ। उत्तर दक्षिण जोड्ने 5 प्रदेशको मुख्य राजमार्गको रूपमा समेत रहेको सिद्धबाबा क्षेत्रमा वैकल्पिक मार्ग निर्माणका लागि सरकारले चाँडै पहल गर्नुपर्ने सर्वसाधारणको माग समेत छ। न्यूज सडेबर टेलिभिजनका लागि पाल्पाबाट टिभी जर्नलिस्ट सुमन कार्कीको रिपोर्ट। बागलुङमा 34 अघि स्थापना भएको नेपालको एक मात्रै सिकार आरक्ष ढोरपाटन सिकार आरक्षमा यस वर्षको पहिलो सिकार ग्याम अन्तर्गत असोज र मङ्सिर महिनामा 10 र 6 झारलको सिकार हुने भएको छ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु विभागले सिकारको लागि नाउर र झारलको यस वर्षको पहिलो यामको कोटा निर्धारण गरेको हो। एक रिपोर्ट। विभागले प्रतिस्पर्धाका आधारमा छानिएका संस्थालाई सिकार अनुमति दिने गरेको छ। सिकार गर्नको लागि विश्वको धनाढ्य मानिसहरूको ध्यान पुग्ने गरेको पाइएको छ। छनौटमा पर्ने एजेन्सीले विदेशी सिकारीलाई असोज 2 सातादेखि सिकार खेलाउने प्रमुख संरक्षण अधिकृत अरनाथ बरालले बताउनुभयो। वर्षेनी सिकार बापत तिर्नु पर्ने राजस्व गडबड भइरहने उल्लेख गर्दै उहाँले सिकार खेलाउने एजेन्सीहरूबीच जति प्रतिस्पर्धा चल्यो त्यही आधारमा मूल्यको दर बढ्ने बताउनुभयो। आरक्ष्य पश्चिम नेपालमा धौलागिरी हिमशृङ्खलाभित्र बागलुङ रुकुम र म्याग्दी गरी 3 जिल्लामा फैलिएको छ, जसको क्षेत्रफल 1325 वर्ग किलोमिटर भित्र पर्दछ। सिकार आरक्षमा एक वर्ष अगाडिबाट सेनाको ब्यारेक समेत राखिएको छ, जसका कारण अवैध रूपमा हुने चोरी सिकारी ठूलो परिणाममा घटेको सिकार आरक्षणका प्रमुख संरक्षण अधिकृत अरनाथ बरालको भनाइ छ। सिकार आरक्ष समुद्री सतहबाट 9,350 फिटदेखि 18,000 फिट उचाइमा अवस्थित छ। अघिल्लो सिकार याम फागुन र वैशाखमा सिकार गर्न लगाउने संस्थाले हालसम्मकै उच्च एउटा झारल सिकारको 13,05,000 र नाउर सिकार बापत 8,75,000 तिरेको थियो। 2.5 वर्ष अघि पनि झारल सिकारको दर बढेर 9,31,000 पुगेको थियो। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु विभागले तोक्ने कोटा र माघ बीचको अन्तरले पनि दर गडबड हुने गरेको छ। अमेरिका, जर्मनी, स्पेन, नर्वे, क्यानाडा, दक्षिण अमेरिका लगायतका मुलुकबाट सिकारी ढोरपाटन पुग्ने गरेका छन्। सबैजसो सिकारी हेलिकप्टर मार्फत नै ढोरपाटन पुग्ने गरेको आरक्षले जनाएको छ। आरक्षको फागुने, बार्से, सेङ, दोगाडी, गुस्तुङ र सुन्दह ब्लक गरी 6 ब्लकमा सिकार खेल्ने गरिएको छ। सिकारबाट आरक्ष कार्यालयले वर्षेनी करिब 1 राजस्व उठाउने गरेको छ। न्यूज 24 टेलिभिजनका लागि बागलुङबाट टिभी जर्नलिस्ट सुभाष गौतमको रिपोर्ट। रामेछापमा यातायात व्यवसायीले यात्रुलाई मनपरी भाडा असुलिएको पाइएको छ। रामेछापभित्र र बाहिर चल्ने यातायातका सवारी साधनले काउन्टरमा टिकट नै नदिई आफू खुसी मनपरी ढङ्गले भाडा असुल्दै गरेको पाइएको हो। सरकारवाला निकाय र सञ्चार माध्यमले पटक पटक ताकेता गरे पनि यातायात व्यवसायीले अटेर गर्दै मनपरी भाडा असुल्ने गरेका छन्। एक रिपोर्ट। सरकारवाला र स्थानीय सञ्चार माध्यमहरूले पटक पटक गरेको निगरानी र खबरदारीको व्यवस्था गर्दै उनीहरूले गरेको मन परी रूपमा दिनहुँ लामो तथा छोटो दूरीमा यात्रा गर्ने यात्रुहरूले दोब्बर भाडा तिर्न बाध्य गराएको हो। टिकट काउन्टर नै बन्द गरी यातायात व्यवसायीले दशैंमा घर गएका र घरबाट कार्यस्थल फर्कने यात्रुहरूलाई मन परी भाडा लिएका छन्। सवारी साधन नै नदेखाउने र दोब्बर भाडा दिए मात्र टिकट दिने गरेको यात्रुहरूको गुनासो छ। यातायातका साधनले स्थानीय प्रहरी प्रशासनको समेत मिलेमतोमा मनलाग्दै ढङ्गले भाडा असुल्दा उनीहरूलाई नियन्त्रण गर्न कठिन भएको स्थानीय सरकारवालाको भनाइ छ। दिनदाडै मान्छे दिउँसै ठगिएका छन्। यहाँ न पुलिस छ, न प्रशासन छ, यहाँका मान्छेहरू दिनदाडै ठगिआउनाले यो सबै चाहिँ मिलेमतो होला भन्ने लाग्छ मलाई। विशेष गरी यहाँका सुमोहरूले चाहिँ
काउन्टरमा नबस्ने र बाहिर बाहिरैबाट मान्छे टिप्ने रिजर्भ गर्ने धेरै पैसा भाडा लिने असुल्ने। नेपाल सरकार यातायात व्यवस्था विभागले करिब एक वर्ष अघि काठमाडौँदेखि सदरमुकाम मन्थलीसम्मको भाडा दर प्रति व्यक्ति 381 रुपियाँ कायम गरी त्यसभन्दा बढी रकम लिन नपाउने भन्दै राजपत्रमा समेत सूचना प्रकाशित गरेको थियो। उक्त सूचनाको व्यवस्था गर्दै यातायात व्यवसायीहरूले मनपरे ढङ्गले भाडा असुलेको पाइएको स्थानीय सरकारवालाहरूको भनाइ छ। सदरमुकाम मन्थलीमा अर्नेको यातायात सेवा समिति, हिमगङ्गा यातायात सेवा समिति, हिमगङ्गा प्राली, त्रिवेणी यातायात सेवा समिति, सिटी भिलेज सेवा समिति, सुपर सिटी यातायात सेवा समिति लगायत आधा दर्जनभन्दा बढी यातायात सेवा समितिहरूले सञ्चालन गरेको यातायातमा चर्को भाडा लिइरहँदा समेत स्थानीय प्रशासन मौन रहेको छ। चर्को भाडा असुल्ने सवारी साधन र व्यवसायीलाई कारवाही गर्नुपर्ने बेलामा स्थानीय प्रशासनको नै मिले मतो यातायात व्यवसाय प्रशय दिएको प्रति यात्रुहरूले चर्को विरोध गर्दै आएका छन्। न्यूज 24 टेलिभिजनका लागि रामेछापबाट टिभी जर्नलिस्ट दीपक भट्टको रिपोर्ट। दशैंको चहल पहल सकिए लगतै राउन्ड अन्नपूर्ण पदमार्गमा आन्तरिक तथा बाह्य पर्यटकहरूको उत्साहजनक वृद्धि भइरहेको छ। सबैभन्दा अग्लो स्थानमा रहेको तिलिचो ताल र थोराङ भन्ज्याङको यात्राका लागि पर्यटकहरूको आगमनमा वृद्धि भएको हो। एक रिपोर्ट। गत वर्षको तुलनामा यो वर्ष मनाङमा आन्तरिक तथा बाह्य पर्यटकहरूको चापले पदमार्गका होटलहरू भरिभर भएका छन्। मनाङमा रहेको तिलिजो ताल, पोङ्कर ताल र विश्वचर्चित थोराङ भन्ज्याङको यात्राका लागि पर्यटकहरूको आकर्षण बढेको हो। प्राकृतिक सुन्दरताले भरिपूर्ण मनाङको यात्रामा निस्किएका पर्यटकहरू मनाङसम्म पुग्ने जीप नपाएर लमजुङ सदरमुकाम बेसी सहरमा अलपत्र समेत पर्ने गरेका छन्। मनाङ यातायात ट्रान्सपोर्टका कार्यालय प्रमुख जेबी घिमिरेले दशैंपछि मात्रै पदमार्गमा झण्डै 5,000 को हारारीमा आन्तरिक पर्यटक पदमार्गमा आएको बताउनुभयो। दशैंको समयमा मनाङ खण्डमा चल्ने यातायातका साधनहरू कम चलेको कारण पर्यटकहरूले सास्तै खेपेका हुन्। पदमार्गमा विशेष गरी सेप्टेम्बर, अक्टोबर र नोभेम्बर महिनामा अत्यधिक मात्रामा पर्यटकहरू आउने सिजन भए पनि यस वर्ष अगस्त महिनादेखि नै मनाङमा पर्यटकको चहलपहल बढेको पर्यटन व्यवसायको भनाइ समेत छ। यो टिलिचो टेक आउने जति सबै यो खाङसार मनाङदेखि आउँछ, एक दिन यहीँ बास बसेर माथि उग्लिन्छ, माथि चढेपछि यहाँ तल आएर एक दिन कुनै मान्छे चाहिँ यहाँ रेस्ट गरेर पनि झरिन्छ, नेपालीहरू अब जेसुकै विदेशी भए पनि। अब यो चाहिँ अब के भन्छ नि, अब जति त्यो टुरिस्टहरू आउँछ सबै यहीँ यो बिस्केममा नबसिकन चाहिँ कोही पनि माथि उग्लिन्न, एक राज्य जसरी नै बिताएर बल्ल यो तिलिचोमा चढेर मात्रै झरिन्छ। मनाङको तिलिचो तालमा पुगेको जो कोहीलाई पनि मन लोभ्याउने गर्दछ। मनाङको तिलिचो तालमा पुगेका विदेशी पर्यटकहरूले नेपालमा आफूले निकै रमाइलो स्थान भेटेको भन्दै खुसी देखिएका थिए। यति बेला मनाङको धारापानी, दानाक्यु, बगरछाप, तिमाङ, सदरमुकाम चामे, ढिकर पोखरी, पिसाङ, त्यसै गरी हुम्डे, भार्का, खाङसार, तिलिजो बेस क्याम्प, थोराङ फेदी, नार र फु लगायतका स्थानमा रहेका होटेलमा पर्यटकको संख्यामा वृद्धि भएको एक क्याम्प मनाङले जनाएको छ। यो सिजनमा मनाङको खर्क अनि घाँसे मैदानहरू हरियो हुने र यहाँ लगाइएको फापर र उवा फुलेको मनोरम दृश्यले पनि पदमार्गमा आउने स्वदेशी तथा विदेशी पर्यटकहरू आकर्षित हुने गरेका छन्। न्यूज 24 टेलिभिजनका लागि मनाङबाट टिभी जर्नलिस्ट छविलाल बगालीको रिपोर्ट। भारतमा हुने अन्तर्राष्ट्रिय कराते प्रतियोगितामा प्रदेश नम्बर एकका खेलाडीहरू सहभागी हुने भएका छन्। सधैँ राजधानीबाट मात्रै अन्तर्राष्ट्रिय प्रतियोगितामा जाने गरेकोमा यसपटक प्रदेश नम्बर एकबाट खेलाडीहरू सहभागी हुने भएका हुन्। आगामी असोज 25 गतेदेखि 28 गतेसम्म भारतको जयनगरमा हुन लागिरहेको अन्तर्राष्ट्रिय प्रतियोगितामा प्रदेश नम्बर एक अन्तर्गतको झापा, मोरङ, धनकुटा र सुनसरीबाट विभिन्न तौल समूहका 9 कराते खेलाडी र प्रशिक्षक सहित 15 टोली आइतबार त्यसतर्फ प्रस्थान गर्ने भएका छन्। आइतबार जाने टोलीलाई शनिबार नेपाल कराते सितोरिय कराते संघ धरानले विदाई गरेको छ। 4 दिनसम्म हुन लागेको प्रतियोगितामा मालदिव्स बाहेक सार्क राष्ट्रका अन्य सबै देशका खेलाडी एवं इरान, इराक, साउदी अरेबिया, संयुक्त अरब एमिरेट्स तथा मलेसियाका खेलाडीहरू सहभागी हुनेछन्। यसपटक तयारी राम्रो भएको हुनाले जित सुनिश्चित सँगै नेपालको झण्डा फहराउने विश्वास कराते प्रशिक्षक कुबेर राईले गरेका छन्। राम्रो तयारी छ, हामीले दसैँमा पनि हामीले टिकाको दिन र एक दिन टिकाको दिनको अगाडि मात्रै हामीले छुट्टी दिउँ खेलाडीहरूलाई। हाम्रो राष्ट्रिय कोच किरण लामाज्यूको अथक प्रयासले हामीले पिण्डेश्वरीको मन्दिरमा गएर ट्रेनिङ गऱ्यौँ यहाँ बन्द हुँदा, र
हामीलाई जहाँसम्म आशा छ हामी पक्कै पनि हाम्रो खेलाडीहरूबाट एकदम धेरै यता खेलाडीहरूले समेत खेलप्रेमीहरूले दिएको हौसला र आफूले गरेको अभ्यासले थप ऊर्जा प्राप्त भएकोले जित सुनिश्चित हुने र नेपालको नाम राख्ने बताएका छन्। मलाई विश्वास छ कि म यहाँ किनभने मेरो गुरुले जति पनि मलाई सिकाएको छ त्योभन्दा पनि बढी मिहिनेत गरेर म त्यहाँनिरबाट फर्स्ट पहिलो हुन चाहन्छु होइन र यो मेरो देशको एउटा नाम चिनाउन चाहन्छु। आइतबार जाने टोलीलाई धरान उपमहानगरपालिकाको पदाधिकारीहरूले शुभकामना सहित विदाई गरेका थिए। अब इन्टरनेशनल न्यूज। किर्गिस्तानका उप प्रधानमन्त्री तेमिर झुमाकारिदोभको कार दुर्घटनामा परि शनिबार निधन भएको छ। व्यस्त राजमार्गमा ट्रकसँग कार ठोकिएर दुर्घटना हुँदा तेमिरको मृत्यु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। स्थानीय समयअनुसार शनिबार किर्गिस्तानको विस्केक कारावाल्टा राजमार्ग अन्तर्गत पर्ने सारोबोए गाउँमा कार दुर्घटना भएको थियो। उप प्रधानमन्त्री झुमाकारिदोभ र उनका सहयोगी दुवैजनाको दुर्घटनास्थलमै मृत्यु भएको हो। गाडीका चालकलाई दुर्घटनापछि अस्पताल लगिएको थियो। उनको अस्पतालमा उपचारको क्रममा मृत्यु भएको छ। उप प्रधानमन्त्री झुमाकारिदोभ 38 वर्षका थिए। उनी गत अगस्तमा मात्रै उप प्रधानमन्त्रीमा नियुक्त भएका थिए। अब मर्निङ न्यूज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। लोकतन्त्र प्रतिको आफ्नो निष्ठामा प्रश्न नगर्न नेपाली काङ्ग्रेसलाई नेकपा एमालेको चेतावनी। वामपन्थी एकताको नाममा सरकार परिवर्तन नगर्न निर्वाचनमा स्थापना आग्रह। वाम एकताले सरकारलाई असर नगर्ने भएकोले तत्काल सरकारबाट बाहिरिने सम्भावना नरहेको माओवादी केन्द्रको प्रस्तोक्ति। काङ्ग्रेसले बहुमत पुर्याएर सरकार बनाए स्वीकार गरे। एक सातादेखि अपहरण मुद्दामा भारतको थुनामा रहेका देवनारायण यादव छोरासहित रिहा। बुहारी ज्योतिले अदालतमा इन्कारी बयान दिएपछि रिहाईको आदेश। चाडबाडको अवसर छोपेर रामेछापका यातायात व्यवसायीले मनपरी भाडा असुल्दै तोकिएको भन्दा दोब्बर भाडा लिँदा पनि स्थानीय निकाय भने मौन। र भारतको जयनगरमा हुने अन्तर्राष्ट्रिय कराते प्रतियोगितामा प्रदेश नम्बर एकका खेलाडीहरू सहभागी हुने। झापा मोरङ सुनसरी र धनकुटाका 9 खेलाडी प्रतियोगितामा सहभागी हुने। मर्निङ न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। नमस्ते।